जहिले पनि मेरो लिडरलाई गौरवान्वित गराउँछु। जब मेरो लिडर गौरव गर्न योग्य मान्छे छ भने त्यसले मलाई पनि गौरवान्वित बनाइरहेको हुन्छ। हामीसँग देश बेचुवा महाकाली सन्धि गरेर देश बेच्ने र 5 पटकसम्म त्यही प्रधानमन्त्री पदमा झुन्डिरहने शेरबहादुर देउवा जस्ता देशघातीहरू छैनन् र त्यस्ता मान्छेहरू हाम्रो पार्टीमा पनि समावेश हुने भएको छ। एक पटक मलाई मेरो पार्टीको श्रद्धेय अध्यक्षज्यूले भन्नुभएको थियो, उहाँले सचेत नेपाली पार्टीमा कसैले 5 रुपियाँ पनि भ्रष्टाचार गरेको थाहा भयो अहिलेको अवस्थामा र सरकारमा गएको अवस्थामा भने त्यसको पछाडि तरबार झुन्डिरहेको हुन्छ, ख्याल गर्नु होला भन्नुभएको छ। कुनै पनि व्यक्ति भ्रष्टाचार गर्ने म यहाँ पार्टीमा लागेर यसरी पैसा कमाउँछु भन्ने मनसायले आएको छ भने त्यो मान्छेलाई सचेत नेपाली पार्टीमा स्थान छैन। हामी यो देश बनाउने राजनीतिको लागि आएका छौँ। त्यसैले मान्छेले प्रत्येक व्यक्तिले राष्ट्रको लागि चिन्ता गर्ने हो, न कि व्यक्तिको लागि। जुन दिन सचेत नेपाली पार्टीले सरकार गठन गर्छ यो देशका 5000 नेताहरू आजन्म कैद जानेछन्, ख्याल गर्नु होला। सचेत नेपाली पार्टी त्यतिकै राजनीतिमा आएको छैन। सचेत नेपाली पार्टी तपाईलाई मन्त्री बनाउन, तपाईलाई प्रधानमन्त्री बनाउन, तपाईलाई यो देशको लिडर बनाउन आएको हो। सचेत नेपाली पार्टीमा राजनीति गरौँ र ओम खरेल माथिल्लो पदमा पुगौँ भनेर म कहिले पनि आएको छैन। मलाई त्यो कुनै चिन्ता छैन। म मेरो लिडर्सहरूले भनेको अनुशासित भएर काम गर्न आएको हुँ। त्यस्तै यहाँहरूलाई मन्त्री, प्रधानमन्त्री र शासक बनाउनको लागि सचेत नेपाली पार्टी आएको हो। तपाईँ खट्नुहोस्। तपाईँ आजैदेखि आफ्नो कार्यक्षेत्रमा खट्नुहोस्। तपाईँ केही मान्छे जोड्नुहोस्, केही मान्छे भेला पार्नुहोस्, केही मान्छे थप गर्नुहोस्। तपाईँ हेर्दै जानुहोस् सचेत नेपाली पार्टीले तपाईँले कस्तो चमत्कारिक रूपमा यो राष्ट्रको एउटा सफल लिडर बनाउन सक्नेछ। तपाईँले त्यो कुरा ख्याल गर्नुपर्ने हुन्छ। यसै गरी सचेत नेपाली पार्टी राष्ट्र बर्बाद हुँदै गइरहेको अवस्थामा निर्मित भएको पार्टी हो। त्यसैले हामी यो राष्ट्रप्रति नै संवेदनशील छौँ, राष्ट्रप्रति नै हामी सेन्सिटिभ छौँ, राष्ट्रका इस्युहरूप्रति हामी सेन्सिटिभ छौँ, लोकल स्थानीय इस्युहरूप्रति हामी सेन्सिटिभ छौँ। स्थानीय स्तरमा कस्ता कस्ता समस्या परिरहेका छन्, स्थानीय स्तरमा के गर्नु परेको छ, राष्ट्रिय स्तरमा नेपाल किन पछाडि पर्यो, यो हाम्रो देश सँगसँगै यो हाम्रो देशभन्दा धेरै पछि सुरु भएका देशहरू कहाँबाट कहाँ पुगे। तर अहिले हामी जहीँको त्यहीँ हाम्रा पुस्ताहरूले पनि नबेहोरेको दुःख अहिले हामीले आएर बेहोर्नु परेको छ, यो पुस्ताले, 21औं शताब्दीको पुस्ताले। त्यसैले यो देश बनाउन प्रतिबद्ध भएर अब आगामी पुस्ताहरूले सधैँ यस्तो दुःख बेहोर्नु नपरोस् भनेर यो सचेत नेपाली पार्टी आएको हो। यसका श्रद्धेय अध्यक्षले अहोरात्र रूपमा यसैको लागि खट्नु भएको हो। उहाँले पटक पटक भन्नुभएको छ यो देशमा म 500 यस्ता लिडरहरू जन्माउने छु जसले यो देशको कायापलट गर्न सकुन्। यो पनि तपाईलाई लिडर बनाउने कार्यक्रम। तपाईँ यो कार्यक्रमको समापनपछि तपाईले आफूलाई महत्त्वपूर्ण लिडर भएको जिम्मेदारी महसुस गर्नुपर्छ, किनकि यो देश आफ्नो जिम्मा भोलि तपाईँ। तपाईहरू यो देशको वाहक हो र सचेत नेपाली पार्टीले जहिले पनि युवालाई प्राथमिकता दिएको छ। युवा बेस्ट पार्टी हो यो। युवाहरू बिना देशको विकास हुँदैन। युवा 80 लाख युवाहरूलाई विदेश पठाएर यो देशमा बुढाहरू र केही सीमित 2-4 जना युवाहरू राखेर देश विकास हुँदैन भन्ने कन्सेप्ट र सचेत नेपाली पार्टीको घोषणा पत्रमा नै पनि यो कुराहरू उल्लेख गरिएको छ। त्यसैले युवालाई यो देश हाँक्ने राष्ट्रको वाहक बनाउनको लागि सचेत नेपाली पार्टी आएको हो। यहाँहरूले यो कुरालाई पनि बुझ्नुपर्ने हुन्छ। साथै प्रदेशमा सचेत नेपाली पार्टीले अब प्रशिक्षणको कार्यक्रम, सचेत नेपाली पार्टीले यी प्रत्येकको संरक्षणमा पनि ध्यान दिन्छ। सचेत नेपाली पार्टीले हरेक जीव जन्तुको उत्तिकै महत्त्व छ भनेर सर्वपहिचानवादलाई यहाँ स्थापित गर्न खोजिरहेको छ। वर्षौंदेखि पिछाडी परिएका जातिहरू, पारिएका जातिहरू, तिनीहरूले मेन स्ट्रिममा मूल प्रवाहमा आएर राजनीति गर्न सकुन्, मूल प्रवाहमा विकासको मूल प्रवाहमा आएर मिसिन सकुन् र राष्ट्र विकासको लागि सबैभन्दा महत्त्वपूर्ण योगदानमा तिनीहरू पनि सहभागी हुन् भनेर सर्वपहिचानवादको सिद्धान्तलाई अंगीकार गरेको छ। अब सचेत नेपाली पार्टीको यदि सरकार बन्यो भने कुनै पनि व्यक्तिले मेरो पहिचान हरायो, मेरो भाषा खोइ, राईहरूले मेरो भाषा कहाँ गयो, मेरो संस्कृति कहाँ गयो, लिम्बूहरूले मेरो भाषा कहाँ गयो, मेरो संस्कृति कहाँ गयो, नेवार, गुरुङ, तामाङ, मगर, थकाली
कसैले पनि आफ्नो भाषा धर्म वर्ण लिङ्ग हाम्रो कहाँ गयो उहाँहरूले चिन्ता गर्नुपर्ने अवस्था हुँदैन, किनभने हामी प्रत्येक जाति धर्म भाषा वर्ण र लिङ्गको पहिचानलाई स्थापित गर्नेछौँ। यो यहाँहरूले पनि भन्नुपर्ने हुन्छ। कहीँ यहाँहरूले जाँदा सचेत नेपाली पार्टी किन महत्त्वपूर्ण छ, किन अरू पार्टीभन्दा अलग छ भन्दाखेरि हामीले प्रत्येकलाई महत्त्व दिएका छौँ। अब यो महत्त्व भनेको के हो, दिएका छौँ त सबैले भन्छौँ। हामीले कसरी दिएका छौँ? सचेत नेपाली पार्टीले एउटा 4वटा क्लस्टर बनाएको छ, जस्तो खस आर्य ब्राह्मण क्षेत्री यिनीहरूको एउटा क्लस्टर छ। त्यसपछि आदिवासी जनजाति उहाँहरूको एउटा अर्को क्लस्टर छ। त्यस्तै गरी यहाँ चाहिँ दलितहरूको अर्को क्लस्टर छ, मधेसीहरूको अर्को क्लस्टर छ। 4वटा क्लस्टर। एकपटक एउटा क्लस्टरबाट देशको प्रधानमन्त्री अथवा राष्ट्रपति भयो भने फेरि त्यही जातिको त्यही क्लस्टरको मान्छे पुनः दोहोरिएर हुन पाउँदैन। त्यसैले हामी सर्वपहिचानवाद यसरी स्थापित गर्न खोज्दैछौँ। एउटा क्लस्टरको एकपटक एउटा टेन्योर मात्रै, एक कार्यकाल मात्रै हुन पाउँछ। यो भयो भने के हुन्छ भने एकपटक कुनै व्यक्ति बाहुन क्षेत्रीबाट प्रधानमन्त्री भएको छ भने अर्कोचोटि बाहुन क्षेत्रीबाट प्रधानमन्त्री हुने सम्भावना छैन। अब अर्को क्लस्टरको मान्छे हुन्छ र त्यो बाहुन क्षेत्रीबाट फेरि हुनको लागि के हुनुपर्छ? 4 क्लस्टर पार गरेर 20 वर्ष पछाडि हुन्छ। त्यो बिचमा सबै जातिहरूले त्यो स्थानसम्म पुग्न पाउँछन्। यसो भनिरहँदा सचेत नेपाली पार्टी जातिवादी पार्टी होइन। यसलाई पनि यहाँले ख्याल गर्नुपर्ने हुन्छ, यसलाई पनि यहाँले बुझ्नुपर्छ। यो जातिवादी होइन, यो एउटा निश्चित समयको लागि देशमा पिछडिएका पछाडि पारिएका र राष्ट्रको मूलधारमा आउन नसकेका व्यक्तिहरूलाई यो देश मेरो हो भन्ने अपनत्व बोध गराउनको निम्ति हामीले यो क्लस्टरको व्यवस्था गरेका हौँ। यो क्लस्टर राष्ट्रको सञ्चालनमा मात्र होइन, पार्टी सञ्चालनमा पनि लागू हुनेछ। पार्टी सञ्चालनमा एकपटक ब्राह्मण समुदायबाट भइसकेपछि अब लगत्तै अर्को पटक फेरि ब्राह्मण समुदायबाट हुँदैन। यो यहाँहरूले बुझ्नुपर्ने हुन्छ। अहिले हाम्रो सचेत नेपाली पार्टीको पुण्य प्रसाद प्रसाईज्यू खस आर्य ब्राह्मण समुदायबाट सचेत नेपाली पार्टीको अध्यक्ष हुनुहुन्छ। हाम्रो महाधिवेशन हुन्छ। अब अहिले त हाम्रो यो गठन मात्रै चलेको, महाधिवेशन पछाडि एउटा जुन जातिको अध्यक्ष हुन्छ त्योभन्दा पछाडि त्यो जातिकै फेरि हुन पाउँदैन, अर्को जातिको आउँछ। तर फेरि पनि मैले भनिसकेँ यो एउटा निश्चित समयको लागि मात्रै हो। यसो भनिरहँदा हामीले जातिवादलाई प्रमोट गरेको होइन, हामीले प्रत्येक व्यक्तिलाई यो राष्ट्र मेरो हो भन्ने अपनत्व बोध गराउनका निम्ति यो कुरा गरेका हौँ। अब सचेत नेपाली पार्टीका यही बेसिक सिद्धान्तहरू म यहाँहरूलाई फेरि यसै क्रममा म गइरहेको छु। सचेत नेपाली पार्टीले अन्तर्राष्ट्रिय स्तरमा हाम्रो देशलाई घाटा गर्ने कुनै पनि, हाम्रो देशमाथि समस्या पुग्ने कुनै पनि सन्धि सम्झौता पहिले भएका जे जति छन् ती सबै खारेज गर्ने मार्गमा छ। यो हाम्रो विदेश नीति हो। हामी अहिलेसम्म भएका असमान सन्धिहरूलाई खारेज गर्न मात्रै अगाडि बढ्छौँ। लिडरसिप ट्रेनिङ कार्यक्रमका सभापतिज्यू, हाम्रो यस सचेत नेपाली पार्टीका श्रद्धेय अध्यक्ष तथा आजको यस कार्यक्रमका प्रमुख अतिथि श्री पुण्य प्रसाद प्रसाईज्यू, यसै गरी हाम्रो यस सचेत नेपाली पार्टीका उपाध्यक्ष श्री जमजित तामाङज्यू, सचेत नेपाली पार्टीकै उपाध्यक्ष प्रशिक्षक आजको यस कार्यक्रमका अतिथि श्री इन्जिनियर डाक्टर चेत परियारज्यू, सचेत नेपाली पार्टीका सचिव आजको यस कार्यक्रमका अतिथि प्रशिक्षक देवराज लामाज्यू, अनि यहाँ हलमा उपस्थित विभिन्न ठाउँबाट उपस्थित हुनुभएका महानुभावहरू, साथै सचेत नेपाली पार्टी प्रदेश नम्बर 1 जसले यो आयोजना गर्यो यसको आयोजक कमिटी, सबैजनालाई मेरो व्यक्तिगत तथा सचेत नेपाली पार्टी केन्द्रीय कमिटीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। अब यो सचेत नेपाली पार्टी प्रदेश नम्बर 1 ले आयोजना गरेको कार्यक्रम भएको हुनाले आई कन्ट्याक्ट गर्दै यो प्रशिक्षणको केही बोल्न पाए हुन्थ्यो। त्यसैले सचेत नेपाली पार्टीका हाम्रो मोरङ जिल्ला अध्यक्ष, मोरङ जिल्ला संयोजक तथा यस प्रदेशका सक्रिय लिडर ज्यूहरूलाई यता आई कन्ट्याक्ट गर्दै यता बसिदिनु भए, आई कन्ट्याक्ट गर्दै कुरा गर्न पाए हुन्थ्यो सञ्जीव कोइराला ज्यू र पवित्रा सङ्गम ज्यूलाई, किनकि यो यही प्रदेशले आयोजना गरेको कार्यक्रम भएको हुनाले आई कन्ट्याक्ट गर्दै उहाँहरूसँग बात गर्दा अझ मजा हुन्छ जस्तो लाग्यो मलाई। सचेत नेपाली पार्टी यो देशमा केही गर्नको निम्ति
आएको पार्टी हो। पुराना पार्टीहरूले यो देशमा केही पनि गरेनन्। देशमा ताण्डव नृत्य मात्रै चलिरह्यो र हाम्रा पुस्तौं पुस्ताले सधैँभरि दुःख पाइरहे, पुस्तौं पुस्ताले सधैँभरि आफ्नो भविष्य खोज्न संसारभरि भौँतारिरहनु पर्यो। त्यसैले सचेत नेपाली पार्टी हाम्रो यस पार्टीका श्रद्धेय अध्यक्ष श्री पुण्य प्रसाद प्रसाईजीको भिजन र दृष्टिकोणमा निर्माण भएको पार्टी हो। सचेत नेपाली पार्टीको सर्वप्रथम म यहाँहरूलाई केही बेसिक चिजहरू, सचेत नेपाली पार्टीका केही बेसिक सिद्धान्तहरू बताएर यसपछि म लिडरशिपसँग सम्बन्धित केही कुराहरू बताउन चाहन्छु। त्यसैले यहाँहरूले कृपया केही ध्यान दिएर सुन्नु होला कि सचेत नेपाली पार्टी किन आवश्यक छ र यो पार्टीले यो पार्टी यो देशमा के गर्नको निम्ति गठन भएको हो। यो पार्टीका श्रद्धेय अध्यक्ष यति धेरै किन तम्तयार भएर मेची महाकाली यस्तो कोरोनाको पेन्डामिक, बाढी पहिरो, आँधी हुरी जस्तोसुकै समयमा पनि किन उहाँ देशभरि कुदिरहनु भएको छ, यो कुराको बारेमा म केही यहाँहरूलाई प्रकाश पार्न चाहन्छु। सचेत नेपाली पार्टीको सिद्धान्त सर्वपहिचानवाद, नागरिक समाजवाद हुँदै अन्तिम लक्ष्य न्यायिक समतावाद हो। सर्वपहिचानवाद भनेको यहाँहरू पनि भोलिपर्सि ट्रेनर हो, यहाँहरूले पनि पछि गएर ट्रेनिङ नै दिनुपर्छ आफ्नो स्थानमा, आफ्नो जिल्लामा, आफ्नो क्षेत्रमा। त्यसैले यहाँहरूले केही बेसिक चिजहरू बुझ्नै पर्ने हुन्छ, जुन म बेसिक मात्रै बताइरहेको छु किनकि मभन्दा पछाडि आउने आगामी वक्ताहरूले सचेत नेपाली पार्टीका दर्शन र सिद्धान्तलाई केही डिटेलमा गएर बताउनु हुनेछ। म अहिले बेसिक चिज बताउँदैछु। सर्वपहिचानवाद भनेको यो देश 125 वटा जाति, 123 भाषा बोल्ने मान्छेहरूले निर्माण भएको देश हो। हिमाल, पहाड, तराई भौगोलिक अवस्था रहेको यो देश हो। यो देशमा कुनै एउटा जाति, कुनै एउटा भाषा, कुनै एउटा धर्म, कुनै एउटा वर्ण, लिङ्ग कसैले पनि एउटाले मात्रै हालिमुहाली गर्न पाउँदैन। प्रत्येक जात, जाति, भाषा, धर्म, वर्ण, लिङ्गको यो देशमा समान अधिकार छ। त्यसैले तिनीहरूले उचित रूपमा आफ्नो पहिचान यो राष्ट्रमा स्थापित गर्न पाउनुपर्छ भनेर सचेत नेपाली पार्टीले सर्वपहिचानवादको सिद्धान्तलाई अङ्गीकृत गरेको छ, अगाडि सारेको छ, अङ्गीकार गरेको छ। अब यो सर्वपहिचानवादले केवल 125 जाति, 123 भाषा, विभिन्न धर्म, सम्प्रदाय, क्षेत्र, वर्ण, लिङ्गका मान्छेहरूलाई मात्र सम्बोधन गर्दैन। सर्वपहिचानवाद भनेको भगवानदेखि यो धरतीमा हामीले देख्दै नदेख्ने एउटा सूक्ष्मति सूक्ष्म भाइरसको पनि उत्तिकै महत्त्व छ। यो पृथ्वी प्रत्येकको वासस्थान हो भन्छ सर्वपहिचानवाद। त्यसैले हामीले पर्यावरण जोगाउन जरुरी छ। हाम्रो पर्यावरण हाम्रो लागि, मानिसको लागि, यो जीव जगतमा बाँचेका सम्पूर्ण चराचर जगतका जीवित चिजहरूको लागि सबैभन्दा महत्त्वपूर्ण वस्तु भनेको पर्यावरण हो। यदि पर्यावरण सफा छैन भने हाम्रो स्वास्थ्य सफा छैन, हाम्रो स्वास्थ्य सफा छैन भने हाम्रो जीवनको, सभ्यताको अस्तित्व छैन। यसै कारणले हामीले पर्यावरण सफा राख्नुपर्छ। त्यसको निम्ति हामीले जति पनि जीव जन्तु यो धरतीमा छन्, हाम्रो ठाउँमा छन्, हाम्रो जङ्गलमा छन्, हाम्रो जमिनमा छन्, ती प्रत्येकको संरक्षण गर्नुपर्छ। कर्ताहरूलाई कन्भिन्स गर्न सक्छ। अध्ययनशील र भाषण कला हुनु पर्यो। अध्ययनशील भन्दाखेरि उसले संसारका विभिन्न व्यक्तित्वहरूका जीवनीहरू, प्रेरक बुक्सहरू उसले पढिरहेको हुनुपर्छ। किताब पढ्नु एउटा सुयोग्य लिडरको महत्त्वपूर्ण एउटा नेचर हो, प्रकृति हो। उसले पढ्नै पर्छ। पढ्नलाई अल्छी गर्ने मान्छे र संसारको बारेमा बुझ्न अल्छी गर्ने मान्छे कहिले पनि एउटा सुयोग्य लिडर हुन सक्दैन। म तपाईहरुलाई एउटा महत्त्वपूर्ण किताब प्रेस्क्राइब पनि गर्छु। हाम्रो श्रद्धेय अध्यक्षज्यूले लेख्नु भएको किताब यस आई क्यान भन्ने छ। त्यसले तपाईलाई सधैँभरि अगाडि बढ्नको निम्ति एउटा प्रेरणा दिइरहेछ। यस आई क्यान भन्ने पुस्तक यो अहिले देशमा 1 लाख भन्दा ज्यादा बिक्री भइसकेको पुस्तक हो। त्यसले तपाईलाई प्रेरणा दिन्छ। त्यसैले एउटा सुयोग्य लिडर आत्मविश्वासी हुनुपर्छ। आत्मविश्वासी मान्छे तपाईलाई भन्दा तपाई सानो पार्टी, यस्तो पार्टी तपाईले के गर्न सक्छ, तर तपाईसँग आत्मविश्वास छ भने, किनकि कुनै पनि भारतीय जनता पार्टी आजभन्दा 30-35 वर्ष अगाडि केही पनि थिएन, तर आज पटक पटक रुलिङ पार्टी हो। त्यसैले हामी पनि भोलि यो देश हाँक्न सक्ने सक्षम व्यक्ति हौं भन्ने त्यो प्रकारको आत्मविश्वास भएको मान्छे मात्रै एउटा राम्रो लिडर हुन सक्छ। मैले लिडरका बारेमा 1-2 कुराहरू बताएँ। अरू वक्ताहरूले पनि यस विषयमा बताउनुहुनेछ। अब म केही अलिकति फरक रूपमा यहाँहरूलाई अर्को प्रशिक्षणको मेरो अर्को चरणमा म प्रवेश गर्दछु। त्यो हो हामीले चुनावको लागि कसरी तयारी गर्ने, चुनावमा कसरी अग्रसर हुने, कसरी अगाडि बढ्ने। तपाईँ हामी देशको सेवाको लागि तयार छौँ भने हामीले चुनाव फेस गर्नको लागि तयार हुनुपर्छ। चुनावमा सहभागी हुनु
सबैभन्दा पहिलो शर्त हो पार्टीको। यसको लागि हामीले आफ्नो क्षेत्रमा चुनाव हुनुभन्दा 6 महिना अगाडिदेखि नै एकदमै सूक्ष्म रूपले तयारी गर्नुपर्ने हुन्छ। 6 महिना अगाडिदेखि नै त्यो तयारी हामीले गर्नुपर्ने हुन्छ जब चुनाव हुन्छ। सबैभन्दा पहिला कुन क्षेत्रमा तपाईँ कुन अवस्थामा चुनाव लड्ने भन्ने तपाईँसँग निर्णय हुनुपर्छ। जस्तै सङ्घीय संसदको चुनाव लड्ने हो कि प्रतिनिधि सभाको, प्रदेश संसद हो कि, गाउँपालिका र नगरपालिकाको मेयर हो कि, गाउँपालिका र नगरपालिकाको वडा अध्यक्ष। यसमा केमा लड्छु भन्ने तपाईँलाई लाग्छ त्यो तपाईँ आजभोलि नै, अब चुनाव आउन 1 वर्ष र केही महिना मात्रै बाँकी छ, तपाईँ निर्णय गर्नुहोस्। सचेत नेपाली पार्टीले तपाईँलाई अपलिफ्ट गर्नेछ। कसरी त्यो त्यसमा जित्ने भनेर हामीले एउटा खाका र संरचना तयार गर्नेछौँ। त्यो सबभन्दा पहिला हामीले के गर्नु पर्यो, तयार गर्नु। त्यसै गरी चुनाव क्षेत्र तपाईँको कहाँ बनाउने, कुन चुनाव क्षेत्रमा तपाईँ चुनाव लड्नुहुन्छ त्यो तय गर्नुहोस्। चुनावको लागि फन्ड कसरी, केही न केही पैसा त चाहिन्छ। बिना पैसा त केही पनि हुँदैन। केही पैसा त हामी यहाँ यति भेला हुन्छौँ, भेला हुने पनि एउटा फ्लेक्स बनाउनु पर्यो, माइकिङ व्यवस्था गर्नु पर्यो, हल व्यवस्था, जताततै पैसा त खर्च छ। चुनावमा पैसा खर्च हुन्छ। त्यो फन्ड कसरी कलेक्सन गर्ने त्यो बारेमा तपाईँले सोच्नुपर्ने हुन्छ। म पनि आफ्नो केही राय दिनेछु यस विषयमा। विश्वासिला मान्छेहरूको एउटा साँगुरो टिम बनाउनुहोस्। तपाईँ एउटा थोरै मान्छेहरूको, साँगुरो भन्नाले थोरै मान्छेहरूको एउटा टिम बनाउनुहोस् र स्थानीय समस्याहरूमाथि कसरी जनमत बनाउने भनेर तपाईँहरू छलफल गर्नुहोस्। तपाईँको क्षेत्रको समस्या के हो त्यो समस्या सबभन्दा पहिला तपाईँले पहिचान गर्नुपर्छ। अब विजयको लागि तपाईँसँग आत्मविश्वास हुनुपर्छ। चुनावमा जहिले पनि उठिसकेको मान्छेले म यो चुनाव अवश्य जित्नेछु भन्ने विजयको आत्मविश्वास भयो भने मात्रै त्यो मान्छेले चुनाव जित्छ अथवा चुनावमा सम्मानजनक सहभागिता उसले प्राप्त गर्छ। भोटमा उम्मेदवार भइसकेपछि जित र हासिल त अवश्य, जित र हार त अवश्य हासिल हुन्छ कि जित हासिल हुन्छ कि त हार हुन्छ। त्यो दुईटैको लागि तयार हुनुपर्छ। तर तपाईँसँग आत्मविश्वास हुनुपर्छ कि म जित्छु। कसैसँग तपाईँले गठबन्धन पनि गर्न सक्नुहुन्छ। स्थानीय स्तरमा कुनै पार्टी, तिनीहरूसँग गठबन्धन गरेर यदि तपाईँ चुनावमा जित्नुहुन्छ भने तपाईँले स्थानीय स्तरमा नै मैले यो पार्टीसँग गठबन्धन गर्दैछु है, यहाँ मलाई यो फलानो नगरपालिका फलानो गाउँपालिकाको मेयरमा अथवा वडा अध्यक्षमा म उठ्दैछु, यसको लागि मैले फलानो पार्टीसँग गठबन्धन गर्दैछु भनेर तपाईँ आफूभन्दा माथिल्लो लेभललाई जानकारी गराउनुहोस्। तपाईँको गठबन्धन गर्नुहोस्, चुनावमा जित्ने प्रयास गर्नुहोस्। र यसका साथै आफ्नो चुनाव प्रचारमा जुट्नेहरूका माझ कहिल्यै पनि तपाईँले कमजोर र पराजित मानसिकता हो, हाम्रो पार्टी सानो छ, के होला कसो होला भन्ने मानसिकता तपाईँले दर्शाउनु हुँदैन। हामी जित्छौँ, हाम्रो जित निश्चित छ भन्ने तपाईँसँग त्यो आत्मबल हुनुपर्छ। समय व्यवस्थापन अर्को एउटा महत्त्वपूर्ण कडी हो चुनाव जित्नको लागि। सही समयमा सही फैसला एकदम जरुरी छ। एक मात्र गलत निर्णय तपाईँको राजनीतिक जीवनमा भारी पर्न सक्छ। त्यसैले निर्णय गर्दाखेरि पाइमा तपाईँले विचार गर्नुपर्ने हुन्छ। यदि तपाईँ आज समय बर्बाद गर्नुहुन्छ भने भोलि समयले तपाईँलाई बर्बाद गरिदिन्छ। यो एउटा आह्वान पनि हो। तपाईँ समयलाई आज सदुपयोग गर्नुहोस्, भोलि समयले तपाईँलाई उच्च स्थानमा पुर्याउँछ। कठिन समय सधैँ रहिरहँदैन, तर कठिन र खराब मान्छेहरू तपाईँको वरिपरि रहिरहन सक्छ। त्यो पहिचान गर्नुहोस्। कठिन र खराब मान्छेहरू तपाईँका छेउछाउमा सधैँ हो यो यस्तो भन्ने कम्प्लेन गरिरहने मान्छेहरू छन् भने तिनीहरूबाट दूर रहनुहोस्। तिनीहरूले तपाईँलाई केही पनि गर्नेवाला छैन। त्यसमा तपाईँले ध्यान दिनुपर्ने हुन्छ। यसै गरी विश्वसनीयता हुनुपर्छ तपाईँसँग। जनतासँग विश्वासको सम्बन्ध बनाउनको निम्ति तपाईँले झुट्टा आश्वासन दिनु हुँदैन र कुनै धर्म सम्बन्धी कुरा गरेर धार्मिक प्रचार गरेर म फलानो धर्म तिलानो धर्म भनेर पनि गर्नु एउटा क्षणिक राजनीति हो। त्यसले तपाईँलाई दिगो राजनीतिमा लाँदैन। तर जनताको विश्वास जित्नको निम्ति तपाईँले आफ्नो ग्रुपको सामूहिक निर्णयमाथि निर्भर हुनुपर्छ, सामूहिक निर्णय गर्नुपर्ने हुन्छ। उनीहरू कति महत्त्वपूर्ण छन् भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। तपाईँका इमान्दार, कर्तव्यनिष्ठ, मिलनसार र सेवादायी तपाईँ हुनुहुन्छ भन्ने कुरा तपाईँले उनीहरूलाई जानकारी गराउनु पर्ने हुन्छ। आफ्नो टिमलाई, आफ्नो क्षेत्रका जनताहरूलाई यसको लागि तपाईँले राम्रो टिम बनाउनु पर्ने हुन्छ। डाक्टर मार्टिन लुथर किङले भन्नुभएको थियो, राम्रो र सफल लिडर मानिसका विचारहरूको पछि दगुर्दैन, उसले मानिसका विचारहरूलाई नै बदलिन्छ। तपाईँसँग विचार बदल्न सक्ने क्षमता हुनुपर्छ। सचेत नेपाली पार्टी सर्वपहिचानवाद, नागरिक समाजवाद र न्यायपूर्ण समतावादको पक्षमा छ। यो अरू पार्टीभन्दा यसरी फरक छ भनेर तपाईँले उनीहरूका विचारलाई बदल्न सक्ने हुनुपर्छ। त्यसको लागि सबभन्दा पहिला तपाईँले सचेत नेपाली पार्टीको दर्शन नै बुझ्नुपर्छ।
यस्तै गरी प्रत्येक दिन तपाईले 10 र 20 जना नयाँ मानिससँग प्रत्येक दिन तपाईले भेटघाट गर्नुपर्ने हुन्छ, उहाँहरूका विचार सुन्नुपर्ने हुन्छ। भेटेका सबै मान्छेहरूको मोबाइल नम्बर, इमेल तपाईले टिपेर राख्नुपर्ने हुन्छ ताकि उहाँहरूसँग तपाईले फेरि कन्ट्याक्ट गर्न सक्नुहोस्। र यसमा तपाईले घमण्डीपना देखाउनु भयो अथवा म ठुलो भएँ भन्ने देखाउनु भयो भने कहिल्यै पनि तपाई लिडर बन्न सक्नुहुन्न। तपाई सधैँ त्यतिकै एउटा टोलमा एउटा चिया पसलमा चिच्याइरहने व्यक्ति मात्रै हुनुहुन्छ। तपाई स्वयं लिडर बन्न सक्ने गुण तपाईको रहँदैन। विश्वासीलाई 10 जनाको फेरि एउटा कोर टिम, एकदमै नजिकको निकटको टिम बनाउनुहोस् र त्यो टिमलाई परिचालन गर्नुहोस्। उनीहरूलाई एउटा एउटा जिम्मेदारी दिनुहोस्। जस्तै एकजनालाई दिनुहोस् मिडिया सम्बन्धी, अर्कोलाई दिनुहोस् वाणिज्य सम्बन्धी, अर्कोलाई दिनुहोस् मजदुर हेर्ने, अर्कोलाई दिनुहोस् विद्यार्थी हेर्ने, अर्कोलाई दिनुहोस् कानुन हेर्ने, अर्कोलाई दिनुहोस् सामाजिक सञ्जाल आदि हेर्ने। यसरी 10 जनाको एउटा एउटा जिम्मेदारी छुट्याइदिनुहोस्। मान्छेले जिम्मेदारी पाएन भने त्यो मान्छे निकम्मा हुन्छ, उसले केही पनि गर्न सक्दैन, ऊ लगनशील भएर काम गर्दैन। जिम्मेदारी दिनु तपाईको प्रथम र प्रमुख दायित्व। ग्राउन्ड लेभलमा यो कोर ग्रुपका मान्छेहरूलाई यसरी जिम्मेदारी तपाईले दिनुपर्ने हुन्छ। यसको लागि तपाईले राम्रो रणनीति बनाउनु पर्ने हुन्छ। माथिका टिमहरूसँग तपाईले नियमित बैठक बस्नुपर्ने हुन्छ र रणनीति तयार गर्नुपर्ने हुन्छ। बिना रणनीति भावुकताको आधारमा तपाईले निर्णय लिनु हुँदैन। तर रणनीति बनाउँदा जहिले पनि तपाई के कुरामा ध्यान दिनुस् भने जनताको मुड कस्तो छ, जनता तपाईको क्षेत्रमा के चाहिरहेको छ। जनताहरू अहिले जनताको मुड के छ त भन्दा पुराना पार्टीहरूबाट वाक्तदिक्क भएको मुड छ। त्यो मुडलाई तपाईले क्याच गर्नुपर्ने हुन्छ। तपाईको क्षेत्रमा के हो महत्त्वपूर्ण? तपाई इटहरी विराटनगरमा बस्नुहुन्छ भने होला पोल्युसन होला, गार्बेज म्यानेजमेन्ट होला, अरू प्रब्लमहरू होला, त्यो विषयलाई तपाईले इस्यु बनाउनु पर्ने हुन्छ। तपाई कुनै गाउँमा राजनीति गर्दै हुनुहुन्छ, गाउँपालिका स्तरको भने त्यहाँ एउटा सानो कल्भर्ट चाहिएला, पुल चाहिएला, त्यो विषयलाई तपाईले प्रमुख इस्यु बनाएर अगाडि बढ्नुपर्ने हुन्छ। न कि त्यति बेला तपाईले लिपुलेख र कालापानी भन्नु पर्दैन। तपाईले आफ्नो क्षेत्रका, आफ्नो ठाउँका मान्छेहरूको समस्या मात्रै उजागर गर्ने। त्यो देशको कालापानी, लिपुलेख, नेपालको बोर्डर मिचिएको, नाकाबन्दी भएको कुरा भन्नको लागि तपाईलाई अर्कै समय प्राप्त हुन्छ, अरूै समयमा तपाईले भन्न सक्नुहुन्छ। तर अहिले त्यो चुनावको बेलामा तपाईले यी कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ। जोखिम र स्पष्ट लक्ष्य तपाईले वहन गर्नुपर्ने हुन्छ। जस्तै जोखिम भनेको तपाईले चुनावमा अघि भनिसके यो कुरालाई, तपाईले चुनावमा हार पनि पाउने सम्भावना रहन्छ। त्यसलाई त्यो पनि बियर गर्न तयार हुनुहोस्, तर तपाई जहिले पनि म जित्छु भन्ने स्पष्ट लक्ष्य लिएर अगाडि बढ्नुहोस्। जनतासँग तपाईले जहिले पनि सुमधुर र नजिकको सम्बन्ध बनाउनु पर्ने हुन्छ। कुनै क्षेत्रमा चुनाव जित्नको लागि सर्वसाधारणसँग निकट हुनु तपाईको एउटा प्राथमिक दायित्व हो। तपाईले निकट हुनै पर्ने हुन्छ। त्यसैले जनताहरूका कुराहरूलाई तपाईले क्यास गर्नै पर्ने हुन्छ, उहाँहरूको समस्याहरूलाई। अब फन्ड कलेक्सन, अघि मैले भनेको थिएँ तपाईँ कसरी पैसा कलेक्सन गर्ने आफ्नो क्षेत्रमा चुनावको लागि। आफ्नो कोर टिमबाट तपाईँ थोरै पैसाको चन्दा सङ्कलन गर्नुहोस्। गाउँ र टोल स्तरमा ससाना कार्यक्रमहरू आयोजना गर्नुहोस्। गाउँ र टोल स्तरमा तपाईँ 10 जना हुनुहुन्छ, एउटा टोलमा चिया पसलमा गएर 10 जनाले एउटा सानो पूर्ण सभा गरिदिइहाल्नु र त्योबाट पनि तपाईलाई जुझारु कार्यकर्ताहरू प्राप्त हुन्छ, जसले गर्दा तपाईलाई फन्ड कलेक्सन गर्न सहज हुन्छ। त्यसैगरी पार्टीको हेल्पलाइनको नम्बर दिएर तपाईले सदस्यता अभियान चलाउनुहोस् र सदस्यता बढाएपछि प्रत्येक सदस्यबाट तपाईले निश्चित रकम लिन सक्नुहुन्छ र त्यो रकम तपाईले आफ्नो चुनावमा खर्च गर्न सक्नुहुन्छ। त्यस्तै गरी विभिन्न कार्यक्रमहरू जस्तै ठाउँ-ठाउँमा नेतृत्व विकासका कार्यक्रमहरू अनि अरू आवश्यक कार्यक्रमहरू तपाईले सञ्चालन गर्नुपर्ने हुन्छ। जस्तै तपाईको पार्टी अफिस विराटनगरमा अथवा इटहरीमा छ भने त्यहाँ नजिकै तपाईँ आफ्नो पार्टी अफिससँगै एउटा यस्तो गरिदिनुहोस् कि अङ्ग्रेजी भाषा सिकाउने कक्षा सुरु भयो भनेर लगाइदिनुहोस्। त्यहाँ 2 जना टिचरलाई हायर गर्नुहोस्, त्यहाँ स्टुडेन्टहरू आउँछ, त्योबाट फाइदा तपाईँलाई हुन्छ। त्यो फाइदाले तपाईँले त्यहाँनिर पार्टीको अफिस सञ्चालन गर्नुहोस् र आफ्नो राजनीतिमा लगाउनुहोस्। त्यो एउटा सधैँभरि हामीले ठुल्ठुला धनी उद्योगपतिहरूको मुख ताक्यौँ भने, यी अरू पार्टीहरूले जसरी गरे ताक्यो भने उनीहरूले पछि तपाईँलाई दुरुपयोग गर्न सक्छन्। त्यसबाट तपाईँ बच्नुपर्छ। तपाईले प्रचार प्रसार कसरी गर्ने? अखबार, वाल पेन्टिङ, लाउड स्पिकर र पोस्टरको तपाईले प्रयोग गर्नुपर्ने हुन्छ। अनि यी चाहिँ पारम्परिक तरिका हुन् प्रचार गर्ने। यसका साथै ह्यान्डबिल, पर्चा आदि पनि तपाईले गर्नुपर्ने हुन्छ। चुनाव क्षेत्रको घर-घरमा तपाईँ जानुपर्ने हुन्छ र त्यो घर-घरमा चुनाव क्षेत्रमा गएर आफ्ना ह्यान्डबिल, आफ्ना पर्चाहरू दिएर मेरो पार्टी, हामी नयाँ पार्टी छौँ, यस्तो छौँ, हाम्रो दर्शन यो चाहिँ एकचोटि हेरिदिनु है भनेर तपाईँले घर-घरमा प्रत्येक 10 दिनमा तपाईँ पुग्नुभयो भने तपाईँले स्थानीय स्तरमा विजय प्राप्त गर्ने सम्भावना हुन्छ।
ट्विटर, व्हाट्सएप, फेसबुक, टिकटक लगायतका विभिन्न सामाजिक सञ्जाललाई तपाईँले सामाजिक सञ्जालको ग्रुप बनाउनुहोस् र त्यो मार्फत तपाईँले प्रचार गर्न सक्नुहुन्छ। हेल्पलाइन नम्बर दिन सक्नुहुन्छ। ससाना कोणसभा र जनसभा गरेर पनि तपाईँले आफ्ना कुराहरू बताउन सक्नुहुन्छ। यसमा तपाईँले स्लोगन बनाउनु पर्ने हुन्छ। स्लोगन जस्तै हामीले हाम्रो यहाँ स्लोगन पनि लेखिएको छ, मेरो विश्वास मेरो भरोसा सचेत नेपाली अन्तिम आशा। यस्ता प्रकारका स्लोगनहरू तपाईँले स्थानीय स्तरमा पनि बनाउनु भयो भने तपाईँ उम्मेदवारको रूपमा बनाउनु भयो भने तपाईँलाई फ्रुटफुल हुनेछ। पार्टीको नाममा बनाउनु भने झनै फ्रुटफुल हुनेछ। यस्तै गरी टी सर्ट र क्यापहरू पनि प्रयोग गरेर प्रचार गर्न सकिन्छ। यी विभिन्न प्रचारका विभिन्न माध्यमहरू तपाईँले आफ्नो पक्षमा कसरी माहौल बनाउने भन्नेमा ध्यान दिनुपर्ने हुन्छ। जस्तै जातिवाद, धर्मवाद आदि इत्यादि नअपनाउने मैले अघि पनि भनिसकेँ। यसले तपाईँलाई क्षणिक राजनीति मात्रै हो। अनि 1 महिने, 3 महिने र 6 महिने कार्यक्रमहरू तपाईँले तय गर्नुपर्ने हुन्छ। 6 महिना चुनावभन्दा 6 महिना अगाडि गर्दै हुन्छ भने अब यो 1 महिनामा म यति कार्यक्रम गर्नेछु, 2 महिनामा यति गर्नेछु, 3 महिनामा यति गर्नेछु भनेर तपाईँले 1 महिने, 2 महिने, 3 महिने कार्यक्रमको खाका तयार गर्नुहोस्। त्यस्तै गरी तपाईँले स्थानीय मुद्दामा धरना, जुलुस र कोण सभा गर्न हिचकिचाउनु हुँदैन। 10 जना भए पनि जुलुस बसिहाल्ने, धरना बसिहाल्ने, कोण सभा गरिहाल्ने र अघि भनेका जस्ता प्रचार सामग्री घर घरमा पुर्याउने र तपाईँले हरेक क्षेत्रमा नेपालमा आदिवासी जनजातिहरूको बाहुल्यता हुन्छ। आदिवासी जनजातिहरूलाई कसले कसरी दुरुपयोग गरे त्यो कुरा तपाईँले ध्यान दिनुहोस् र त्यसैसँग सम्बन्धित भएर तपाईँले आदिवासी जनजातिहरूलाई सचेत नेपाली पार्टीले कसरी सर्वोच्च स्थानमा पुर्याउँदैछ यसको सिद्धान्त के हो भन्ने कुरा यहाँले प्रचार गर्न सक्नुभयो भने एकदमै राम्रो हुन्छ। जब चुनाव आउँछ त्यति बेला बुथ म्यानेजमेन्टमा तपाईँले खट्नुपर्ने हुन्छ। एउटा बुथमा 2-3 हजार जनाको मतदाताहरू हुनुहुन्छ। त्यो 2-3 हजार जना मतदाताहरू भएको ठाउँमा कम्तीमा पनि 10 जना आफ्ना सक्रिय र विश्वासिला व्यक्तिहरूलाई बुथमा पठाउनु पर्ने हुन्छ, प्रत्येक बुथमा, र ताकि जसले त्यो बुथको म्यानेजमेन्ट हेर्न सकुन्। त्यस्तै गरी नेपाली जनताहरूलाई गाउँघरमा यस्तो लाग्छ कि अशिक्षाको कारणले जनताहरूले विभिन्न प्रकारका नकारात्मक विचारहरू पालेर बसेका हुन्छन्। मानिसहरूलाई लाग्छ कि पैसावाला वा नामवाला मान्छेले मात्रै भोट जित्छ भन्ने लाग्छ, तर यो गलत कुरा हो। विभिन्न अन्तर्राष्ट्रिय चुनावमा पनि यो साबित भइसकेको छ कि पैसावाला र नामवाला नभएका मान्छेहरूले पनि चुनाव जितेका हुन्छन्। साथसाथै स्थानीय स्तरका मान्छेहरूको, जनताहरूको गरिबी, विकासहीनता आदि इत्यादि हटाउनको लागि कुनै एन्जेल, कुनै देवदूत जस्तो मान्छे मेरो क्षेत्रमा आउँछ र उसले यो ठाउँ विकास गर्छ भनेर उहाँहरूले सोच्नु भएको हुन्छ। त्यो सोचाइ सर्वथा गलत सोचाइ हो, किनकि कुनै पनि एउटा एन्जेल आउँदैन, तर त्यो एन्जेल तपाईँ आफै स्वयं बन्न सक्नुहुन्छ। ताकि उहाँहरूका मुद्दाहरूलाई एड्रेस गरेर तपाईँ त्यो एन्जेल बन्न सक्नुहुन्छ। सेवाभावले मुद्दामा आधारित आन्दोलन तपाईँले गर्नुपर्ने हुन्छ र यसैमा तपाईँले जनतालाई जोड्नुपर्ने हुन्छ। राजनीति जहिले पनि अवसरको खेल हो र यो अवसर चुक्यो भने तपाईँले कहिले पनि त्यो राजनीतिमा आफ्नो स्थान बनाउन सक्नुहुन्न। राजनीतिमा जहिले पनि अवसर महत्त्वपूर्ण चिज हो। अब तपाईँले अघि मैले भनेको थिएँ भाषण कला र केही महत्त्वपूर्ण अध्ययनशीलता र भाषण कला पनि तपाईँमा हुनुपर्छ भनेको थिएँ। यसको लागि तपाईँले आफ्नो वक्तृत्व र बोल्ने कला सम्बन्धी केही कुराहरू विकास गर्नुपर्ने हुन्छ। जस्तै बोल्नको निम्ति बोल्दाखेरि तपाईँले पहिला नै तयारी गरेर आउनुपर्छ। कोही मान्छेले भन्नुहुन्छ कि मेरो त पहिलो एक्सपिरियन्स हो, मैले बोल्न सकिनँ, किनकि उहाँले तयारी नै गरेको छैन त कसरी बोल्नुहुन्छ। तपाईँले पहिला नै लेख्नु पर्यो, म यो क्षेत्रमा, मेरो क्षेत्रमा मेरा मान्छेहरूलाई यही कुरा बोल्छु। भोलि यहाँहरूलाई बोल्ने चान्स दिनुहुनेछ हाम्रो आयोजकले, त्यति बेला तपाईँले के बोल्ने भनेर टिपोट गर्नुहोस्, लेख्नुहोस्। त्यो भयो भने तपाईँलाई सहज हुन्छ बोल्नको निम्ति। राम्रो वक्तालाई सुन्नको निम्ति पनि, सुन्ने श्रोताहरूलाई पनि राम्रो वक्ता मजा लाग्छ, रमाइलो लाग्छ। त्यसैले राम्रो वक्ता बन्ने सधैँ प्रयास गर्नुपर्छ। कहिले पनि गल्तीबाट त्रसित हुनु हुँदैन, डराउनु हुँदैन। गल्ती गर्ने मान्छेले सिक्दै गइरहेको हुन्छ, तर त्यो गल्ती दोहोऱ्याउनु छैन। एकपटक गल्ती हुन्छ, सिकिन्छ, त्यसलाई नदोहोऱ्याउनुहोस् र आफू कसरी राम्रो वक्ता बन्ने भन्नेतिर तपाईँ सधैँ अग्रसर बन्नुहोस्। तपाईँले भाषण दिँदाखेरि तुरन्तै आफ्नो विषय उठान गरिहाल्नुहोस्। कुनै लम्बेतान लामो अगाडि पछाडि अरू कुराहरू भनेर तपाईँले भाषणलाई, महत्त्वपूर्ण कुरालाई पछि पार्नुहुन्छ भने त्यो रमाइलो हुँदैन, राम्रो हुँदैन। त्यसैले तुरन्तै आफ्नो कुरा सुरुवात गर्ने। साथसाथै संवाद शैलीमा तपाईँले गर्न सक्नुहुन्छ। कुनै स्थानमा आफ्ना कार्यकर्ताहरूसँग संवाद शैली भनेको तपाईँको प्रब्लम के थियो अरे, तपाईँ कुन वडाबाट आउनुभएको हो,
तपाईँको प्रब्लम के थियो भन्नुहोस् त भनेर उहाँलाई सोधेर संवाद शैलीमा गर्नुभयो भने अपनत्व बोध हुन्छ। प्रत्येक व्यक्तिको नाम ख्याल गर्नुहोस्। नामले तपाईँलाई धेरै अपनत्व बोध गराउँछ। तपाईँले उसको नाम भन्नुभयो भने उसले ओहो यसले त मलाई चिनेको छ, उहाँले मलाई चिन्नु भएको छ, त्यसैले उहाँ ठिक मान्छे हो भन्ने उसले पहिलो झड्कामै उसको पोजिटिभ गइहाल्छ। त्यसैले नाम कहिले पनि बिर्सिनु हुँदैन। यसरी तपाईँले आफ्नो वक्तृत्व कलालाई पनि, आफ्नो भाषण कला, आफ्नो बोल्ने कलालाई पनि तपाईँले निखार्न सक्नुहुन्छ। सफल नेतृत्व त्यो हो जसले अरूलाई सम्मान दिन्छ, अरूप्रति स्नेह राख्छ, जहिले पनि उसँग हाँसिएर सुन्छ, उसले केही हँसाउने कुरा गर्छ। जहिले निराश भइराख्ने, अँध्यारो अनुहार राख्ने मान्छे कहिले पनि लिडर हुन सक्दैन र उसले विजय पनि प्राप्त गर्न सक्दैन। मानिसलाई बुझ्न सक्ने शक्ति हुन्छ। त्यसैले उसले आफ्ना शुभचिन्तक, आफ्ना जनता, आफ्ना फलोअर्सहरू यदि बढाउँछ भने उसँग यी शैलीहरू, सम्मान गर्ने, स्नेह गर्ने, प्रभावशालीता, यस्ता शैलीहरू हुनु नै पर्छ। त्यो एकदमै महत्त्वपूर्ण कुरा हो। बोल्दाखेरि सही उच्चारण गर्यो भने त्यो धेरै राम्रो हुन्छ। उच्चारणमा हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यस्तै गरी पहिले नै कन्सेप्ट तयार गर्यो भने, के बोल्ने भनेर कन्सेप्ट तयार गर्यो भने त्यसले पनि रिभिजन गर्ने, त्यसलाई सुधासुधी गर्ने, राम्रो गर्ने भयो भने तपाईँलाई बोल्नको निम्ति त्यसले सहयोग गर्छ। जहिले पनि जितप्रतिको विश्वास, उत्साह र ऊर्जावान भइरहेको मान्छे भने उसले चुनावमा विजय प्राप्त गर्छ। अब चुनावमा विजय प्राप्त गर्न केही महत्त्वपूर्ण चिजहरू पनि चाहिन्छ। जस्तै पार्टीगत रूपमा हामीले हेर्यौँ भने हाम्रो पार्टीको सिद्धान्त सर्वपहिचानवाद, नागरिक समाजवाद र न्यायमूलक समतावाद भन्ने सिद्धान्त छ। यो सिद्धान्त अत्यन्त राम्रो छ। यो सिद्धान्त हाम्रो देशमै हाम्रो यस सचेत नेपाली पार्टीका श्रद्धेय अध्यक्षले देशका कुना कन्दरा, मेची महाकाली पुगेर प्रतिपादन गर्नुभएको सिद्धान्त हो। उहाँले कार्ल मार्क्सले जर्मनीमा प्रतिपादन गरे सिद्धान्त, माओ सेतुङले आफ्नै देशमा गरे, कसले कहाँ गरे, तर सर्वपहिचानवाद, नागरिक समाजवाद र समतावादको सिद्धान्त हामीले हाम्रो अध्यक्षज्यूले नेपालमा प्रतिपादन गर्नुभएको सिद्धान्त हो। यो यही लागू हुने सिद्धान्त हो। त्यसैले हाम्रो सिद्धान्त राम्रो छ। हाम्रो सिद्धान्तप्रति तपाईँ जहिले पनि गर्व गर्नुहोस्। अनि हाम्रो पार्टीको चुनाव चिन्ह सिंह छ। चुनाव चिन्हले पनि तपाईँलाई चुनाव जित्नको निम्ति धेरै महत्त्वपूर्ण भूमिका खेल्छ। त्यो तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। यो देशलाई जहिले पनि केही जातिहरूले, केही व्यक्तिहरूले यो देशलाई संसारमा पहिचान दिलाएका छन्। राई, लिम्बू, मगर, गुरुङहरूले वीर गोर्खाली भनेर धरतीभरि पहिचान गराएको देश हो नेपाल। शेर्पाहरूले संसारका महान आरोही नेपाली भनेर संसारमा चिनाएको देश हो नेपाल। नेवारहरूले संसारमै सबैभन्दा महान कल्चर, भव्य कल्चर भएको देश हो नेपाल भनेर नेवारहरूले संसारमा चिनाएको देश हो नेपाल। मधेसी थारूहरूले यो देशको सिमानामा सधैँभरि अडिग रहेर राष्ट्रको सिमाना जोगाएर नेपाललाई दक्षिणमा तराईसम्म फैलिएको नेपाल छ भनेर चिनाएको देश हो। त्यसैले यी सबै जाति, यी सबै भाषा, धर्म, वर्ण, लिङ्गहरूलाई सचेत नेपाली पार्टीको सर्वपहिचानवादको सिद्धान्तले समेटेको छ, अङ्गीकार गरेको छ। यसलाई यो सिद्धान्त तपाईँले प्रचार गर्न सक्नुभयो भने निश्चित रूपमा तपाईँ एक सफल र सही लिडर बन्न सक्नुहुनेछ। तपाईँको लिडरसिपको मार्गमा कसैले पनि तगारो हाल्न सक्दैन। यो सिद्धान्त तपाईँले प्रचार गर्नुहोस्। यो सिद्धान्त प्रतिपादन यसै भएको छैन। मैले पटक पटक भन्ने गरेको छु। यो सिद्धान्त कयौँ वर्षसम्म अध्ययन गरेर नेपालको जातिगत संरचना, भूगोलगत संरचना, नेपालको भाषागत संरचना, धर्मगत संरचनालाई आधार मानेर त्यसमा बेसिस भएर सचेत नेपाली पार्टीका श्रद्धेय अध्यक्षज्यूले यो सर्वपहिचानवादको सिद्धान्त प्रतिपादन गर्नुभएको। यो सिद्धान्तले कुनै पनि जाति, भाषा, धर्म, वर्ण, लिङ्गको मान्छेहरूलाई आफ्नो पहिचान हराएकोमा चिन्ता लिनुपर्ने र सडकमा उत्रिनु पर्ने अवस्था आउनु दिने छैन। यो सिद्धान्त सही छ र यो सिद्धान्त सही छ, ठिक छ भनेर हाम्रो यस पार्टीलाई हाँक्ने हाम्रो यस पार्टीका लिडर्स तपाईँ हेर्न सक्नुहुन्छ। हाम्रो पार्टीका सचिव हुनुहुन्छ देवराज लामा। कयौँ पत्र पत्रिकाहरूमा वर्षौँसम्म उहाँले सम्पादन गर्नुभयो र उहाँले चाहिँ अरू पार्टीहरूमा पनि केही समय, लामो समय उहाँ संलग्न हुनुभयो। उहाँले जेल जीवन बिताउनु भयो, तर उहाँले कतै पनि यो देशलाई पार पाउने सिद्धान्त, पार पाउने प्रकारको नेतृत्व पाउनु भएन। तर उहाँले सचेत नेपाली पार्टीमा उहाँ संलग्न हुनुभएको छ। के यो त्यत्तिकै देवराज लामाले कयौँ वर्षसम्म देशलाई बुझेर र देशको चाहिँ
यो परिस्थितिलाई, जुन परिस्थिति छ हाम्रो अहिले मैले यति व्याख्या गरेको, यसलाई उहाँले बुझेर अरू कुनै पार्टीमा सामेल हुन सक्नुहुन्थ्यो होला, के हुनुहुन्थ्यो होला, तर उहाँ सचेत नेपाली पार्टीमा संलग्न हुनुभयो। यो हामीलाई खुसीको कुरा हो। उहाँ यस्तो लिडर हामीले प्राप्त गरेका छौँ। हाम्रो डाक्टर चेत परियार हुनुहुन्छ, युरोपका विभिन्न देशहरूमा त्यहाँका इन्फ्रास्ट्रक्चर बनाउनु भएको हाम्रो डाक्टर साहब, डाक्टर चेत परियार इन्जिनियर हो, पिएचडी डक्टर होल्डर हुनुहुन्छ र उहाँले युरोपका विभिन्न ठाउँमा संरचनाहरू निर्माण गरेर आउनु भएको मान्छे के उहाँ यत्तिकै आउनुभयो त सचेत नेपाली पार्टीमा? हामीसँग एक सुयोग्य र महान लिडर उत्पादन गर्न सक्ने क्षमता सचेत नेपाली पार्टीको सर्वपहिचानवाद, नागरिक समाजवाद र न्यायमूलक समतावादले प्रदान गरेको छ। त्यसैले डाक्टर चेत परियार यहाँ संलग्न हुनुहुन्छ। हाम्रो जन्जित तामाङ हुनुहुन्छ, जो सचेत नेपाली पार्टीको दर्शनका प्रखर वक्ता हुनुहुन्छ। उहाँले यो दर्शनका पाइ यहाँलाई केलाएर बताउनुहुनेछ, प्रत्येक चिजमा उहाँले व्याख्या गर्नुहुनेछ र जहिले पनि म भन्छु मेरो पार्टीका नेताहरू देवराज लामा, चेत परियार, जन्जित तामाङ, पुण्य प्रसाद प्रसाद, मेरो पार्टीका लिडर्सहरू यो पुरै धरती हाँक्न सक्ने क्षमता भएका एक सुयोग्य लिडर्सहरू हुनुहुन्छ। मलाई गर्व लाग्छ यस्तो लिडरहरूको सन्दर्भमा काम गर्दा। म जहिले पनि मेरो लिडरलाई गौरवान्वित गराउँछु। जब मेरो लिडर गौरव गर्न योग्य मान्छे छ भने त्यसले मलाई पनि गौरवान्वित बनाइरहेको हुन्छ। हामीसँग देश बेचुवा महाकाली सन्धि गरेर देश बेच्ने र 5 पटकसम्म त्यही प्रधानमन्त्री पदमा झुन्डिरहने शेरबहादुर देउवा जस्ता देशघातीहरू छैनन् र त्यस्ता मान्छेहरू हाम्रो देश, हाम्रो पार्टीमा पनि समावेश हुने भएको छ। एक पटक मलाई मेरो पार्टीको श्रद्धेय अध्यक्षज्यूले भन्नुभएको थियो, उहाँले सचेत नेपाली पार्टीमा कसैले 5 रुपियाँ पनि भ्रष्टाचार गरेको थाहा भयो अहिलेको अवस्थामा र सरकारमा गएको अवस्थामा भने त्यसको पछाडि तरबार झुन्डिरहेको हुन्छ, ख्याल गर्नु होला भन्नुभएको छ। कुनै पनि व्यक्ति भ्रष्टाचार गर्ने म यहाँ पार्टीमा लागेर यसरी पैसा कमाउँछु भन्ने मनसायले आएको छ भने त्यो मान्छेलाई सचेत नेपाली पार्टीमा स्थान छैन। हामी यो देश बनाउने राजनीतिको लागि आएका छौँ। त्यसैले मान्छेले, प्रत्येक व्यक्तिले राष्ट्रको लागि चिन्ता गर्ने हो, न कि व्यक्तिको लागि। नेपाली पार्टीले यसरी देश बनाउन सक्ने इन्फ्रास्ट्रक्चरल वेजबाट, फिलोसोफिकल वेजबाट र अरू विभिन्न वेजबाट देश बनाउन सक्ने लिडर सचेत नेपाली पार्टीले पाएको छ। यी लिडरहरू तपाईँ नेपालका कुनै पनि पार्टीका लिडरसँग तपाईँले तुलना गर्न सक्नुहुन्न। ती भन्दा धेरै माथि हाम्रा लिडर्सहरू हुनुहुन्छ। हामीले त्यस्ता लिडरको अन्डरमा काम गरिरहेका छौँ र उहाँले पक्कै पनि एक दिन चान्स प्राप्त भयो भने हेर्दै